Guys, I live here. So, I know brother like all the hilly, I know bon paka dehai ko, I know jungle, kyo, khola na. Bichara wo, I bolli ki taste to chiz ma uye thayna. Touch thayna wano ma, I know. Experience hai na ulai. Aba, I know kunte chiraone guru, kunte ambisho, kunte phalete guru. Ula kya thayda na bichara, I know. Kunte kya unsa boxing lo. Bichara wo, pokai boka bese. Skin sensitive hai chhutiyon lo. Tena bossar hoye the. मोटा लाप्रे पुताली मच्छर सँग सुत्छु के हुँदैन पुताली सँग बेनेस गाउँमा पुताली हुन्छ कि तर हुनु चाहिँ केम हुँदैन है त्यस्तो भइसक्यो क्या ब्रदर ल कस्तो के लाग्यो त अन्त आज हल्का भनिदिनु पर्यो हैन तिमीलाई मजा आयो नि राम्रो लाग्यो मलाई हिजोको जस्तो हाम्रो एन्टरटेनमेन्ट हैन एउटा सुतेकै छैन बेसी सुतेको छैन 3 घण्टा सुत्यो होला म्याक्सिमम है 3-4 घण्टा हामीले अघि के कुरा गर्दै थियो टपिक घरको टपिक गर्दै थियो मेरो भिडियो हेरेर उले के भन्यो भने मलाई खुशी लाग्यो क्या आफ्नो खाएको भाँडा चाहिँ आफै धुनुपर्छ भनेर ठिकै हो नि होइन जस्तै अब तिमी मैले चाहिँ धुँदैन है गाइस तर इन्सपायर भएर अब धुन्छु यो ठुलो कुरा हो नि त प्रयासमा छु आफ्नो खाएको थाल जुठो थाल आफै धुव कि कसो भन है अब यस्तो नि त इन्सपिरेसन आफै भेट्दैन कि अरूको हेरेर भेट्छ नि त सिक्ने हो क्या एकदमै अन्त अरूको चिज चाहिँ हेर्नु पऱ्यो के सही हो के गलत हो त्यो त आफै थाहा हुनुपर्छ नि त मलाई त्यो कुरा चाहिँ सही लाग्यो कि आफ्नो भाँडा चाहिँ आफै धुनुपर्छ अन्त सेकेन्ड कुरो मैले तिमीलाई भनिहालेँ छोरी चेली आमा स्त्री जातिलाई रेस्पेक्ट भन्ने ठुलो कुरा हो क्या दिनु किनभने म मेरो घरमा छोरी चेली छैन दिदी बहिनी पनि छैन अब आमा पनि होइन बितिहाल्नु भयो तर म आमा स्टिल हुँदाखेरि पनि सिकाइ राख्थ्यो क्या यो चिजहरू चाहिँ ए नानी खाना बना लुगा आफै धु होइन किन सिकाएको त्यो थाहा छ अब आमाले चाहिँ अब म संसारमा भएन भने कसरी चाहिँ गरेर खान्छ यिनीहरूले अहिले हेर त काम लागेन लागे नि अब आमा चाहिँ अहिले लेट भइसकेको रहेछ अड्डी लाग्छ या सो त्यो हो क्या म चाहिँ पनि अब सिकाएँ नि त सबै खाना मोल्नु भाँडा मोल्नु हामीलाई त कहाँ प्याउलाएर राख्यो अन्त प्याउ राख्यो होइन त्यही भएर आफै अलग्गै बसेर चाहिँ अब सिक्दैछु हल्का हल्का र कतिजना प्यारेन्ट्सहरू छ तपाईँहरूले पनि पैसा छ भन्दामै नानीहरूलाई जे पायो जे भने त्यही बाइक भने बाइक अहिले होइन कतिजना घटना भइरहेको छ त्यस्तो छ होइन क्या अब माया हो अब माया हो माया अब कतिजनाको अब सिकाउँछ कतिजनाले अब मायाले राख्छ त्यही मलाई त मायाले राख्यो दुःख सुख देखाइन तर पनि अब गर्दैछु आस्ते आस्ते अब यु ह्याभ टु डु योरसेल्फ क्या एक्लै गर्ने यु ह्याभ टु डु योरसेल्फ पानीहरू लिएर आउँछ खानापिनाहरू बिस्कुटहरू लिएर आइदिन्छ तर गर्ने चाहिँ आफै आफै गर्छु यस केटा मान्छे होस् चाहे छोरी मान्छे होस् छोरा मान्छे होस् होइन आमा बाउ प्यारेन्ट्सहरूलाई चाहिँ यो भन्छु होइन जे भन्यो त्यही नगर्नु होइन अब कतिजना रिसाउँछ पनि होला नि त फेरि मलाई के को मतलब भन्छ होला कि तर हेर भाइ आजको मजाले हामी फ्युचर सोच्नुपर्छ क्या बुझ्यौ त आज मैले मेरो छोरालाई लु बाउले मलाई बाइक दियो अरे सपोज 1 लाखको बाइक किनिदियो अरे भोलिको प्रश्न छ नि त कि मैले मेरो छोरालाई त्यो 1-2 लाखको दिनु सक्नु पऱ्यो नि त मैले पनि सक्नु पऱ्यो नि त मेरो छोराले त्यसको छोरालाई 3 लाखको दिनु सक्नु पऱ्यो होइन भोलि दिनमा घट्दै चाहिँ नजाओस् क्या यो चिजहरू भन्नु चाहेको चाहिँ आफ्नो चिज आफूले गर यार आफ्नो काम आफै आफ्नो इमेज आफै बनाऊ आफ्नो थोपडा आफै बनाऊ आफ्नो इज्जत फेल्ने आफै गर क्या यो सबै कुरा यो चाहिँ यस होइन अब कतिवटा कुरा यस्तै हुन्छ यार मेरो त होइन जे होस् ब्रदरलाई घुमाउँदैछु इज अ गुड म्युजिसियन लाइफ राम्रो गर्छ होइन अब के हिजो बजायो गिटार पनि बजायो प्यानो पनि बजायो मजा गऱ्यो रब्रो पनि आयो होइन
sharing, caring भयो क्या अब यही नै ठुलो कुरा हो अब घरिघरि त आफ्नो sharing and caring अनि त्यसपछि give and take give respect take respect हैन त्यो पनि ठुलो कुरा हो यार ल मजा आयो क्या अब यो ब्लग त्यस्तै हो आ म त के बोल्छु बोल्छु यार अब उलाई पनि हल्का हैन ब्लग मा हुँदै छ प्रोग्रेस हुँदै छ केडाको ल लाइफ म त यतिकै टाइम पास हुने अहिले टाइम पास घरमा नभएर हो कि बिचारा अहिले घरमा छ उ भ्रममा के भन्नु यसलाई भ्रममा छ क्या अहिले उ टुर पनि गरिरहेको छ उसको आफ्नो कामहरू पनि छ तर मजा आयो क्या जेसुकै होस् ल गाइस अब सेकेन्ड पार्टमा फेरि हामी देखाउनेछौँ है ल कमान गराउ कोही छ तिम्रो भने भनिदेऊ मलाई तिम्रो खुसीलाई हेरेर म टाढा हुनेछु आफै कोही छ तिम्रो भने भनिदेऊ मलाई तिम्रो खुसीलाई हेरेर म टाढा हुनेछु आफै तिमलाई पाउना होइन तिम्रो खुसी चाहन्छु सधैँ कोही छ तिम्रो भने भनिदेऊ मलाई आफ्नो भन्दा तिमी थियो तर खेल खेलेछौ अल्झाएर अन्धकारमा बल्झाइदियौ न दुख्ने घाउला म त तिम्रो जित चाहन्थे मेरो हारमा हाँसेछौ म त तिम्रो साथ चाहन्थे हात तिमीले छोडेछौ म त तिम्रो जित चाहन्थे मेरो हारमा हाँसेछौ यो गाना रेकर्डिङ हुँदैछ गाइस होइन मतलब भनिँदैछ एज फार एज पोसिबल होइन सो यु क्यान डक क्या हुन्छ नि अब यसमा एनाउन्समेन्ट हो यु क्यान डु क्या इट्स यसमा भित्र हान्नुपर्छ तिमीले हाल्नु सक्छौ क्या र यो गानामा चाहिँ रजत बोलले हाल्दैछ है डोप ला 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 La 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 koi cha timro bhane bhani deu malai talo ma yesto ho ni ta gona kudai ukalo ma yesto चाक तिम्रो र त्यो घोडाको चाक मजाले हल्लिँदो रहेछ ल अहिले लास्ट रजत बोर पनि आइपुगिसकेको छ आफ्नो घोडा लिएर ल मजा आयो नि यार होइन जे होस् मजा आयो छोटो अवधिमा पनि होइन छोटो अवधिमा पनि मजा आयो चित्रेमा आएको छु है चित्रेसम्म उहाँलाई छोटो आएको मजाले जानु सेफ जर्नी हतार नगर्नु होइन मजाले जानु ल नेक्स्ट टाइम आउँदा एकदम फुल प्लान गरेर आउने हो मस्ती गर्ने हो होइन र अझै आउँदाखेरि नेक्स्ट टाइम आउँदाखेरि अझै प्रोग्रेस गरेर आउनु क्या अझै अपग्रेड गरेर आउनु र अहिले फिलहालको लागि चाहिँ तिमी जाँदैछौ होइन स्कुटीमा छौ एकदम सेफ जानु है त ल म यही भन्छु ल अहिले चाहिँ हामी यहाँ कालिम्पोङ चित्रेमा उहाँ ड्रप गर्नु आएको म है
खुसी लाग्यो नेक्स्ट टाइम पनि आउनु शुभ ब्लग तिमी धन्यवाद एकदम राम्रो गर्ने मान्छेले अवश्य नै सपोर्ट हुन्छ सो मच ओके राम्रो जान्छ ल ओके ल बाय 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 बाय